सबैजनालाई नमस्कार। भर्चुअल छलफलमा सहभागी हुनुहुने सबैजनालाई नमस्कार। अब यो हामी खास गरेर प्रविधिको प्रयोग गरेर जुन खालको काम तानसेन नगरपालिकाले गर्न खोजेको छ यो असाध्यै सराहनीय काम हो भन्ने मलाई लाग्छ। मान्छेले सबैभन्दा भर पर्ने निकाय भनेकै अब पछिल्लो समयमा आफ्नै नजिकैको सरकार हो र आफ्नो नजिकैको सरकारले यसरी अब भोलिको दिनमा कुनै समस्यामा परेर फर्किने नेपालीलाई लक्षित गरेर अथवा आफ्नै ठाउँमा रोजगारी सिर्जनाका हिसाबले गर्नुपर्ने कामका सन्दर्भमा जुन खालको एउटा इनिसिएसन लिएको छ त्यसको लागि म मेयर साहब लगायत यो तानसेन नगरपालिकालाई एकदम आभार प्रकट गर्न चाहन्छु। हामीले आज बिहान मात्रै मेयर साहबसँग कुरा भयो, त्यसले गर्दा एकदम हतारको तयारी भयो। केही साथीहरूलाई हामीले निम्ता गर्यौँ, जस्तो ईश्वर काफ्लेजी आउनु भएको छ कतारबाट, वरुणजीलाई पर्खिँदैछौँ हामी, उहाँ युएईबाट जोइन गर्नुहुन्छ। म आइसकेको छु। खास गरेर दुईजना साथीहरूसँग बिहान कुराकानी भयो र हामीले अलिकति खोज्दाखेरि पाल्पाको पनि अझ तानसेनलाई नै केन्द्रमा राखेर साथीहरू खोज्न खोज्यौँ, तर अलिक गाह्रो भयो। छोटो समयमा साथीहरू जुटाउन गाह्रो पर्दो रहेछ। त्यसले गर्दा मलाई जस्तो वस्तुस्थितिको कुरा गर्दाखेरि वरुणजीबाटै सुरु गरौँ जस्तो लाग्छ। वरुणजी, अब हामी त यहाँबाट हेरिरहेका छौँ, हामीले गएको 2 दिन अगाडि मात्रै परराष्ट्र मन्त्री लगायत कतार, युएई, कुवेत लगायतका मुलुकका पत्रकार महासङ्घका अध्यक्षहरूसँग कुराकानी गर्दा एक खालको वस्तुस्थितिको बारेमा, त्यहाँ नेपालीको स्थितिको बारेमा बुझेका थियौँ। अब तपाईँ पाल्पाकै हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँले के देख्नु भएको छ त्यहाँको सिनारी बताइदिनुहोस् न। कति जति नेपालीहरू तपाईँको अनुमानमा, तपाईँहरूको जस्तो तपाईँ पाल्पा समाजमा आबद्ध पनि हुनुहुन्छ? अब एकुरेट डेटा त मलाई अलिकति थाहा भएन, तर युएमा अन्दाजी 3 लाख हाराहारीमा हामीहरू छौँ, नेपालीहरू छौँ। 3 लाख मध्ये अहिले नेपाली राजदूतावास युएले आह्वान गरे अनुसार 4500 को हाराहारीमा आवेदन भरिएको भन्ने कुरा सुन्नमा आएको छ र यसमा एक्चुअल डाटा यसको डबल भन्दा धेरै हुने मैले अनुमान गरेको छु। किनभने पर्यटक भिसामा आएका नेपालीहरू अनि जसले रोजगार गुमाए प्लस अन्य केही मान्छेहरू हैन, अब त आफ्नै देशमा फर्केर केही गरौँ 6 महिनापछि 1 वर्षपछि भन्ने योजना राखेका मान्छेहरू पनि अहिले फर्किन पाए हुन्थ्यो भन्ने जस्तो मानसिक राखेको मैले बुझेको छु। यो तथ्याङ्क अनुसार अन्दाजीमा 15,000 मान्छे चाहिँ तत्काल फर्किने अवस्था जस्तो लाग्छ मलाई। अब तपाईँले 15,000 भन्नुभयो र यो दूतावासले सुरु गरेको जुन गुगल फर्मको कुरा गर्नुभयो, एनआरएनले पनि योभन्दा अगाडिदेखि नै एक खालको फर्म भर्ने व्यवस्था गरेको छ। को नेपाली नेपाल फर्किन चाहनुहुन्छ भने 9,000 भन्दा प्लस नेपालीहरूले चाहिँ त्यसमा फर्म भरेको भनेर एनआरएनले भनेको थियो केही दिन अगाडि। सम्भवतः त्यो सङ्ख्या पनि बढेर गएको हुनसक्छ। अब वरुणजी, एउटा कुरा जस्तो खास गरेर तानसेन नगरपालिकाले तपाईँहरूबाट एउटा अपेक्षा गरेको कुरा चाहिँ के हो भने, तपाईहरू जस्तो नेपाली जो नेपाल लामो समयसम्म विदेश बस्नुभयो र नेपाल फर्किँदै हुनुहुन्छ, अब नगरपालिकाले कस्ता खालका कामहरूलाई प्राथमिकतामा राखेर युवा लक्षित गरेर कस्ता खालका काम गरौँ भने तपाईहरू जस्तो मान्छेहरू फर्केर आएर पनि ठ्याक्कै ल म पनि यति गर्छु, नगरपालिकाले पनि मलाई यस्तो खालको प्लेटफर्म सिर्जना गरिदियोस् भन्ने खालको अपेक्षा हुनसक्छ? सुनिलजी, यसको लागि मैले अलिकति डिफ्रेन्ट तरिकाले मैले एनालाइज गरेको छु। किनभने बाहिर काम गर्ने फरेन वर्करहरूलाई मैले 4 भागमा विभाजन गरेको छु। एउटा अनस्किल्ड, सेमी स्किल्ड र स्किल्ड अनि हाई स्किल्ड। यसमा अनस्किल्ड कामको लागि जुन बाहिर आए, काम गर्नको लागि आए, ती मान्छेहरूलाई नेपाल सरकारले रोजगार नै दिनुपर्छ। रोजगारको क्रिएटै गर्नुपर्छ। ती मान्छेहरूले आफ्नै व्यवसाय गर्नु भनेको अलिकति असम्भव जस्तो पनि लाग्छ। किनभने उनीहरू पढे लेखेका पनि हुँदैनन्, उनीहरूले आफ्नो श्रम बेच्न आएका हुँदैन है। अब त्योभन्दा माथि जाउँ, यो सेमी स्किल र स्किल्ड वर्करहरू। सेमी स्किल र स्किल्ड वर्करहरूलाई केही हदसम्म उनीहरू जब क्रिएट नै गर्नुपर्ने हुन्छ। यसको लागि स्थानीय सरकारले मेरो विचारमा के गर्न सक्छ भन्दाखेरि उद्योग धन्दाहरूको अलिकति क्रिएसन गर्ने, उद्योग धन्दाहरू बढाउने, प्लस आफ्नै व्यवसाय गर्न खोज्नेहरूको लागि सहुलियत दरमा ऋण प्रवाह गर्ने। त्यसमा पनि विदेशबाट फर्केर जाँदाखेरि उनीहरूले केही न केही सिप त बोकेकै हुन्छन् र कस्ता प्रकारका सिप बोके भन्ने कुरा चाहिँ यदि सम्भव हुन्छ भने राजदूतावासबाट सर्टिफाइड गराएर सम सर्ट अफ डकुमेन्ट उनीहरूले लिएर गयो भने हो यो मान्छेले यस्तो काम गरेको हो, यति वर्षसम्म यस्तो काम गरेको हो, यस्तो मान्छेले पाल्पामा आएर यो काम गर्न सक्छ भन्ने खालको सम सर्ट अफ ट्रस्ट गभर्मेन्टलाई, लोकल गभर्मेन्टलाई भयो भने लोकल गभर्मेन्टले
कुनै एउटा फ्रेमवर्क बनाएर लोन इस्यु गर्न सक्छ। यो त भयो सेमी स्किल र स्किल कुराहरू। अब हाई स्किलको कुरा नगरौँ। हाई स्किलहरू उनीहरू आफै पनि योग्य हुन्छन्, उनीहरूले आफै पनि आफ्नो लागि पोर्टफोलियो बनाइसकेका हुन्छन्, उनीहरूले आफै गर्न सक्छन्। युवराजी, अब लामो समयदेखि यो माइग्रेसनको सेक्टरमा र यो CMIRसँग आबद्ध हुनुहुन्छ। अब तपाईँहरूले यो कोभिडको चाहिँ यो महामारीको समयमा पनि जानकारी दिने हिसाबले आप्रवासी कामदारहरूलाई सचेत बनाउने हिसाबले एक खालको काम गरिराख्नु भएको छ विभिन्न प्लेटफर्मको प्रयोग गरेर। तपाईँले देखेको चाहिँ अब एउटा कुरा त हाम्रा एक खालको एजम्सन नै के स्थिति हो? नेपालीहरू साँच्चै हल्ला बढी भयो अथवा फर्किने सम्भावना अलिक बढी देख्नुहुन्छ? के छ तपाईँको अध्ययनले के भन्छ? प्रथम त म तानसेन नगरपालिकालाई यो इनिसिएट जुन यो डिस्कसनको सुरुवात गर्नु भएकोमा धन्यवाद दिन चाहन्छु। यो अति नै आवश्यक थियो। र सुनिलजीको प्रश्नमा फोकस गर्दाखेरि चाहिँ हामीले कोभिड-19 को प्रकोप सुरु भएदेखि नै सूचनामूलक सामग्रीहरू उत्पादन गर्ने, डिसेमिनेट गर्ने काम छौँ। विशेष पोलिसी चेन्जेसहरू 19 लाई फोकस गरेर भएका चेन्जेसहरूलाई चाहिँ सरकारवालाहरू स्टेक होल्डरसँग चाहिँ पुर्याउने, सँगसँगै कामदार तथा तिनका परिवारलाई पनि सूचना दिने काम गरिरहेका छौँ। अब हामीले यही विषयमा चाहिँ 2-3 राउन्डको पोलिसी डिस्कसन चलाएका थियौँ। त्यो सँगसँगै हामीले एउटा इनिसिएसन घर जान पाऊँ भन्ने एउटा यी सबैको एक्सपिरियन्सको आधारमा हेर्दाखेरि दुई किसिमको मनस्थिति मैले पाएँ। एउटा चाहिँ साँच्चै नै समस्यामा परेको, जसलाई खाना बस्नको पनि समस्या भएको छ, कम्पनीले एक्जिट दिइसकेको छ वा कम्पनीले कामबाट निकालेको छ, आफूसँग भएको पैसा पनि अवस्था। हिजो मात्रै पनि हामीले दूतावासमा नेपालीहरू दूतावासमा पुगेको कुराहरू पनि सुन्यौँ। एक खालको अति नै समस्यामा परेको कामदारको वर्ग एउटा छ। अर्को चाहिँ जो अलि डरमा हुनुहुन्छ। अब कम्पनीले काम दिएको छैन, 20% वा 30% काम दिए पनि 20 वा 30% चाहिँ स्यालेरी दिएको छ, त्यसमा चाहिँ आफू बाँच्न पर्छ। एक साग खाना दिए कम्पनीले, कामको टुङ्गो छैन। उहाँहरूको पनि मेन्टालिटी 19 को डर, त्यो सँगसँगै अब बाट निकालिने वा जागिर जाने सम्भावना, त्यो डर छ। त्यसले गर्दाखेरि उहाँहरू अर्को क्याटेगोरीको मा पर्नुहुन्छ जो फर्किन चाहनुहुन्छ। अब सरसर्ती हेर्दाखेरि चाहिँ यदि समस्यामा पर्के कामदारहरू पहिलो चरणमा फर्काउन सरकारले कदम चाल्यो भने लगभग 1 लाखको हाराहारीमा चाहिँ कामदारहरू फर्किन्छ। जस्तो 1 लाखको हाराहारीमा नेपालीहरू फर्किन्छन् भने जस्तो सरकारले झन्डै 2 लाख नेपालीहरू फर्किन्छन् भन्ने खालको अनुमान गरेको छ। अब मैले तपाईसँग जान्न खोजेको चाहिँ स्थानीय सरकारको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दा तपाईको रिकमेन्डेसन तानसेन नगरपालिकालाई के छ? कुन खालका योजनाहरू बनाइयो भनेदेखि त्यसरी वैदेशिक रोजगारीबाट फर्केर आएर तानसेन नगरपालिकाका बासिन्दाहरू जो छन् उनीहरूबाट नगरपालिकाको क्षेत्रले पनि लाभ प्राप्त गर्न सक्छ र त्यसरी फर्किने मान्छेहरूले पनि लाभ प्राप्त गर्न सक्छन्। कसरी काम गर्नुपर्छ जस्तो लाग्छ तपाईलाई? धन्यवाद सुनिलजी। यही विषयमा चाहिँ हामीले MRC माइग्रेन्ट सेन्टर प्रदेश 1 र 2 मा चाहिँ छलफल गरेका थियौँ। स्थानीय सरकारको के भूमिका हुन सक्छ कोभिड-19 को क्राइसिसलाई लिएर, लेबर माइग्रेसनलाई फोकस गरेर भन्ने विषयमा। त्यो डिस्कसनमा चाहिँ केही राम्रा कुराहरू आएका थिए। त्यसमध्ये पहिलो प्राथमिकता भनेको चाहिँ यदि सरकारले नेपाली कामदारलाई ढिलो वा चाँडो नेपाल फर्काइसकेपछि स्थानीय तहमा चाहिँ त्यहाँ क्वारेन्टाइनको व्यवस्था, स्वास्थ्य जाँचको व्यवस्था पहिलो प्राथमिकता हुन्छ। त्यो सँगसँगै अलि दीर्घकालीन रूपमा हेर्दाखेरि चाहिँ प्रत्येक वर्ष लेबर मार्केटमा अराउन्ड 4 देखि 5 लाख कामदारहरू नेपालको लेबर मार्केटमा आउँछन्। अब यो लेबर मार्केट यो वर्ष चाहिँ बाहिर जाने सङ्ख्या चाहिँ क्रमिक कोभिड-19 को समस्या चाँडै नै हल भयो भने पनि त्यो जाने सङ्ख्यामा चाहिँ गिरावट आउँछ। त्यो सँगसँगै 1-1.5 लाख वा 2 लाखको हाराहारीमा चाहिँ नेपालीहरू विदेशबाट फर्किन्छन्।
भनेको त्यो श्रम बजारलाई कसरी व्यवस्थापन, त्यो श्रम शक्तिलाई कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती ठुलो नै हुन्छ अहिलेको अवस्थामा हेर्दा। किनभने अहिले चाहिँ रोजगारको अवसर नभएकै कारणले गर्दाखेरि धेरै नेपालीहरू वैदेशिक रोजगारमा जानु परेको छ। तर यो अपर्च्युनिटी पनि हो, अवसर पनि हो। अब यो अवसरलाई चाहिँ स्थानीय सरकारले कसरी युटिलाइज गर्छ वा कसरी मोबिलाइज गर्छ भन्ने एउटा महत्त्वपूर्ण विषय हो। अब त्यो विषयमा चाहिँ अघि युएईबाट सेयर गरेको साथीको कुरामा म एकदम एग्री गर्छु, सरको कुरामा म एकदम एग्री गर्छु। स्किलको पहिचान हुनु पर्यो। वैदेशिक रोजगार बोर्डले स्किल टेस्टको व्यवस्था गरेको छ। स्किलको पहिचान भएको खण्डमा चाहिँ स्थानीय तहमा जति पनि प्राइभेट एक्टरहरूले, प्राइभेट कम्पनीजहरू छन्, सरकारीबाट जति पनि रोजगारका अवसरहरू छन्, त्यो स्किलको पहिचानको आधारमा चाहिँ त्यो शक्तिलाई चाहिँ मोबिलाइज गर्न सकिन्छ। अनि अर्को त्यही समयमा अलि स्किल वा सेमी स्किल वर्कर जो अन्टरप्रेनर, स्वरोजगार हुने सोचमा हुनुहुन्छ, उहाँहरूलाई सहुलियत दरको ऋणको व्यवस्था अर्को उपाय हुन सक्छ। त्यो सँगसँगै लेबर मार्केटको स्टडी पनि गर्नुपर्यो, डिमान्ड के छ त्यो एरियामा। जस्तो पाल्पाको कुरा गर्दाखेरि चाहिँ अलिक ठुलो मार्केट भनेको बुटवल, भैरवा, पोखरा छ। अब त्यो लेबर मार्केट, त्यो जुन मार्केटलाई चाहिँ कसरी ग्र्याब गर्न सकिन्छ, त्यहाँ रहेको अपर्च्युनिटीहरूलाई चाहिँ कसरी फुलफिल गर्न सकिन्छ, त्यहाँ रहेको डिमान्डहरूलाई कसरी फुलफिल गर्न सकिन्छ भन्ने हिसाबले अलिकति स्टडी गरेर प्लानिङ गरेर त्यही अनुसार चाहिँ मोबिलाइज, त्यो रिसोर्सेसहरू मोबिलाइज गर्ने, त्यही अनुसारको यो लोनको सुविधाहरू व्यवस्था गर्ने हो भने सम्भवतः नेपाल फर्किएका जनशक्ति वा नेपालमै रोजगारको अवसर खोजिरहेका जनशक्तिलाई चाहिँ मोबिलाइज गर्न सक्ने अवस्था रहन्छ। तपाईँ अब पाल्पाकै मान्छे हुनुहुन्छ, त्यसले गर्दा रिसोर्सको पहिचानको विषयमा एकछिनपछि तपाईँसँग कुराकानी गर्छु। कतारबाट विश्वनाथजी हुनुहुन्छ, विश्वनाथ भट्टराई। विश्वनाथजी सुन्दै हुनुहुन्छ मलाई? सुन्दै सर, नमस्कार। हजुर नमस्कार। हामीले दुई साथीहरूको कुरा तपाईँको कुरा सुन्न चाह्यौँ हामीले। खास गरेर अब पाल्पाको जो त्यहाँ काम गरिराख्नु भएको छ, अब तपाईँ त लामो समयदेखि कतारमा बसेर काम गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि त्यहाँको अहिलेको स्थिति कस्तो हो? जस्तो नेपालीहरूलाई कस्तो अवस्था छ, थोरै छोटोमा त्यसको बारेमा बताइदिनुहोस् न हामीलाई। नेपालीहरूलाई अब जो क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरूलाई समस्या छैन होइन, राम्रै छ। त्यस्तो सरकारको तर्फबाट यहाँ खानापिनाको व्यवस्था गरिएको छ, त्यसलाई केही समस्या छैन। अब अरू अब कम्पनीको कुरामा जस्तो उहाँ अगाडि सरहरूले भन्नुभयो त्यो उस्तै हो सबैलाई होइन। केही कम्पनीहरू अहिले बन्द भइसकेका छन्, जस्तो सानसानो कम्पनीहरू होइन। मेरै कम्पनीमा अहिले हाफ चलिरहेको छ होइन। र अब सरकारले त बेसी सेलेरी दिन भनिरहेको छ, तर बेसी सेलेरी पनि पहिले नदिने भन्नेमा त्यस्ता पुगिसकेका छन् कोही कोही कम्पनीहरूको अनुसार। जहाँसम्म अब यो पछि अब तपाईँले क्याम्पेन चलाइसक्नु हो, यसको लागि जानकारी लिने क्रममा अब कहाँ कहाँ के रेकर्डहरू आउला होइन। पछि अब सेयरिङ गरेपछि अहिलेलाई मेरो जानकारी अनुसार धेरै ठुलो भयावह स्थिति आइछैन कतारमा, किनकि रोग कोरोना भाइरसको रोग चाहिँ नि बढी छ, तर मान्छेको मृत्यु एकदम कम छ। त्यस्तो ठुलो अरू देशको तुलनामा केही विशेष छ, यहाँ अलिक तुलनात्मक हिसाबमा समस्या कम छ। हजुर, अरू देशको तुलनामा। तपाईँहरूको अनुमानमा जस्तो केही मान्छेहरू छन् भन्छन् कतारबाट पनि फर्किने सङ्ख्या हुन्छ होइन, त्यस्तो जो मान्छेहरू फर्किन्छ त्यस्तो मान्छेहरूलाई नगरपालिकाले के काम गर्नुपर्छ, कुन खालको तयारी गर्नुपर्छ भन्ने तपाईँहरूको सुझाव छ? नगरपालिकाले अब नि एउटा सरले कुरा गर्नुभएको थियो, खाना सरले, उहाँले भने जस्तै अब तपाईँको अब शैक्षिक अवस्थाका सबै नेपालीहरू नलगाउनु फर्किने भनेको तपाईँको काम गर्ने धेरै फर्किन सक्छन्। लेबर डिपार्टमेन्टका ठुल्ठुलो जति योग्यता हुन्छ उसले जता गएर पनि काम गर्न सक्ने हिम्मत राख्छ होइन। काम जानेको मान्छेले, अब काम नजानेकै मान्छेलाई समस्याहरू हुने हो। त्यस्तो मान्छेलाई त अब वहीँ नेपालमै केही लघु उद्योगहरूमा प्रोत्साहन गर्ने कार्यक्रमहरू ल्याउने त्यही ठिक होला। हजुर विश्वनाथजी धन्यवाद तपाईँलाई। पाल्पा समाज कतारको वरिष्ठ सल्लाहकार। अब पाल्पालाई नै केन्द्रमा राखेर कुरा गर्दा हामी तानसेन नगरपालिकाको संयोजन कुरा गर्दैछौँ, त्यसले गर्दा तानसेन नगरपालिकाले यस्ता खालका कामहरूमा आफूलाई अलिकति केन्द्रित गरिदियो भने वैदेशिक रोजगारीबाट आउने भोलि तपाईँ जस्तै साथीहरूलाई खालको काम गर्नुपर्छ भन्ने तपाईँको सल्लाह छ?
सर्वप्रथम नमस्ते। मेरो नाम ईश्वर काफ्ले, मेरो घर रम्बा 1 पर्छ। म 19 वर्षदेखि कतारमा कार्यरत छु। पाल्पा समाज कतारको निवर्तमान अध्यक्ष। तपाईहरुले उठाउनु भएको विषयलाई म एकदमै सम्मान गर्छु र नगरपालिकालाई एकदम सम्मान गर्छु। पछिल्लो समयमा रामपुर नगरपालिकाले गरेका कामहरूलाई मैले सम्मान गर्न चाहन्छु। यतिखेर नगरपालिका जोड्दै गर्दाखेरि र तानसेन नगरपालिकाले पनि एउटा यो छुट्टै किसिमको एउटा योजना लिएर आएको छ, यसलाई चाहिँ म सम्मान गर्छु। र प्रदेशबाट फर्केकालाई र विशेष गरी कसरी कुन प्रावधान दिन प्रायोरिटी दिन सकिन्छ भन्ने विषयमा मध्यनजर गर्दाखेरि अब यसमा योग्यताहरू चाहिँ हेरिन्छ। अब कसको कतिसम्म योग्यता छ भन्ने विषयलाई एउटा क्याटेगोरी बनाउन सकिन्छ। यो योग्यता अनुसारको चाहिँ नि यही दक्षता अनुसारले काम स्वरोजगार दिन सकिन्छ भन्ने मलाई लाग्छ। र अब विशेष गरी खाडी मुलुकमा छिर्ने हाम्रा पालपाली बढी जसो अहिलेसम्म देखिएका लेबरमै बढी हुनुहुन्छ। बढी योग्यता अनुसार नै अहिले सरकारले चाहिँ कटौती गरिरहेछ, 20% कटौती गर्ने भन्ने खबरहरू आइरहेछन् कतार सरकारको। र अब हामी नेपाल छिरिसकेपछि कसले कुन किसिमको काम जाने छ त हैन, त्यसलाई मध्यनजर गर्न सकिन्छ। र विभिन्न किसिमका अब हाम्रो पाल्पामै विभिन्न किसिमका उद्योगहरू छन्। ती उद्योगहरूमा हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि रोजगार दिन सकिन्छ। अब सक्नेले आफैले रोजगार उद्योग पनि स्थापना गर्न सकिन्छ, सक्नेले, र आफूले पनि त्यही अनुसारको चाहिँ नि कामदारहरूलाई रोजगार दिन सकिन्छ जस्तो लाग्छ। ईश्वरजी, तपाईहरु जस्तो जो व्यक्तिहरू त्यहाँबाट आउनुहुन्छ, सामूहिक हिसाबमा तपाईहरुले गर्न सक्ने क्षेत्रहरू केही छलफल गर्नुभएको, केही अभ्यास गर्नुभएको छ तपाईहरुले? त्यस्तो जस्तो एक्लैको पुँजीले नहुन सक्छ, धेरैजनाको पुँजीहरू हुन्छ नि, 10 जना 15 जनाको पुँजी जम्मा गरेर भोलि तपाईहरु फर्केर आइसके पछाडि त्यस्तो काम गर्न सक्ने एरिया चाहिँ कहीँ देख्नु भएको छ? आफ्नै प्रयत्नमा गर्न सकिने क्षेत्र पनि होला नि त? छन्, रम्बामै छन् त्यस्तो, हाम्रै गाउँपालिकामै छन् त्यस्तो क्षेत्रहरू। यो विषय त हामीले उठाएकै हो। हामीले दुग्धमा पनि हामीले दुधको विषयमा जुन कृषि छ त्यस विषयमा हामीले चाहिँ नि सामूहिक लगानी गरौँ भन्ने विषय पनि हामीले यो हाम्रो संस्थागतबाट पनि उठाएको विषय पनि हो। र एउटा रिसोर्टको पनि विषय छ हैन। पाल्पाका धेरै ठाउँहरू छन् त्यस्ता, रिसोर्टहरू राम्रोसँग चल्ने धेरै स्थानहरू छन्, त्यो पनि विषय उठेको छ। सामूहिक लगानीमा गर्न सक्ने धेरै छन् पाल्पामा। मैले हाम्रै रम्बा गाउँपालिकामा पनि मैले विषय उठाएको छु। हाम्रो रम्बाको 1 नम्बर क्षेत्र, हाम्रो 1 नम्बर वार्ड पर्छ, त्यसमा पनि हाम्रो साथीहरूसँग सरसल्लाह र समन्वयमा चाहिँ विषयहरू उठिरहेछन्। र समस्या कस्तो भइदियो भने नेपाल फिर्न सक्ने सपना नै होला जस्तो भइसक्यो धेरै दाजुभाइहरूको। किनभने रोग कतिखेर के हुन्छ भन्ने कुरो कसैलाई थाहा छैन। अहिले कतारको यस्तो जटिल छैन, जटिल होला नहोला भन्न सकिन्न। दैनिकी 1000 को लगभग 800 सरदरमा गइरहेछ भने त्यसको चाहिँ नि संक्रमित हामी पनि नहोला भन्न सकिन्न। हामीले एकसरो साथीहरूको कुरा सुन्यौं। अब जस्तो जो नेपालीहरू नेपाल फर्किनुहुन्छ त्यसका लागि के छ भन्ने विषयमा त नगरपालिकाले गर्न सक्ने रोजगारीको तपाईले 3टा कुरा भनेको मैले सुने। एउटा ऋणको कुरा, दोस्रो सहुलियत ऋणको कुरा र पहिचानको कुरा यहाँले गर्नुभयो। तपाईहरु आफै जो वैदेशिक रोजगारीबाट फर्किनुहुन्छ, तपाईहरु जस्तै अब तपाई नफर्किनु होला, तपाई जस्तै अरु साथीहरु फर्किनुहुन्छ, तपाईहरु साथीहरुले गर्न सक्ने कुराहरु चाहिँ के छन्? जस्तो हामी चाहिँ हाम्रो क्षेत्रबाट हामीले आफै काम गर्न सक्छौं, हामी यसरी अगाडि बढ्न सक्छौं, त्यहाँ चाहिँ अलिक होस्टेमा हैसियत चाहिँ नगरपालिकाले अथवा पालिका भन्ने तपाईको सुझाव छ? कुरा हो। खास पनि मेरो बुझाइमा के छ भने जुन गल्फ कन्ट्रीमा जो मान्छेहरू काम गर्न आए र अहिले फर्किने भनेको लेबर क्याटेगोरीमा आएका मान्छेहरू अधिकांश फर्किन्छन्, किनभने उनीहरूको जब कट नै धेरै पर्सेन्टेज भएको छ है तथ्याङ्कमा भन्ने हो भने। त्यसपछि त्यो कारणले गर्दाखेरि लेबर क्याटेगोरीको मान्छेहरू यदि संख्या धेरै भयो भने यसमा नगरपालिकाको इन्भेस्टमेन्ट आवश्यक पर्ने जस्तो मैले देख्छु। नगरपालिकाले ठुला प्रोजेक्टहरूको होस्ट गर्नुपर्ने हुन्छ र ती प्रोजेक्टहरूमा अनि फर्केका मान्छेहरूलाई लगाउनु पर्ने हुन्छ। त्यसमा पनि पहिचान गर्नुपर्छ कस्तो खालको क्याटेगोरीको मान्छे हो, के काम गर्न सक्छ भन्ने। जुन मान्छे फर्किन्छन् उनीहरूसँग न त हाइली स्किल हुन्छ, न त उनीहरूसँग पैसा नै हुन्छ लगानी गर्नको लागि एकतर्फी। अर्कोतर्फी तपाईँको अर्को प्रश्नको जवाफ दिन चाहन्छु। अनि यदि मान्छेहरू फर्के, सरकारले अब केही गर्ने अवसर भएन भने पनि उनीहरूको आफ्नो मेन्टली प्रिपेयर त भएका हुन्छन् है। त्यसमा मेरो अधिकांश
मान्छेहरूले चाहिँ कृषितिरै लाग्छन् जस्तो लाग्छ मेरो विचारमा है। कृषितिरै लाग्छन् जस्तो लाग्छ। कृषिमा केही हदसम्म सरकारले दिनुको क्याटेगोरी हुन्छ, जस्तै ट्रेडिङमा प्राय मान्छेहरू यहाँ युएमा ट्रेडिङ कम्पनीमा काम गर्ने हुन्छन्, त्यसपछि लजिस्टिकमा काम, कोही मान्छे चाहिँ रियल एस्टेटमा काम गर्ने हुन्छन्, सेक्युरिटी गार्डहरू। उनीहरूले के पनि सिकेका छन् भने होइन पाल्पामा यस्तो मान्छेहरू क्याम्पसहरू छन्, मान्छेहरू भाडामा बस्न आउँछन् होइन। अब मैले गएर एउटा रियल एस्टेट जस्तो एउटा ब्रोकर जस्तो खोलिदिएँ भने त मान्छेहरू सबै मेरोमा आएर अनि कोठा भाडा खोज्न सजिलो हुन्थ्यो होला होइन। त्यो प्रकारको मान्छेहरू पनि मैले भेटेको छु युएमा। अब यसो सरसरी हेर्दाखेरि मैले ठ्याक्कै यस्तो यत्तिकै नै भन्न त मिल्दैन हेर्नुहोस् सुनिलजी, किनभने डिफ्रेन्ट क्याटेगोरीका मान्छेहरू फर्केर जाने हुन्छन्। त्यसमा ओभरअलमा भन्दाखेरि लेबर क्याटेगोरीको मान्छेहरूले चाहिँ नगरपालिकाले ठुलो इन्भेस्टमेन्ट गर्नै पर्छ हेर्नुहोस्, अनि ठुलो प्रयोगको होस्ट गर्नै पर्छ। त्यसपछि गएर सेमी स्किल र स्किलमा चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ र हाई स्किल मान्छेहरूको त यसमा अघि कुरा नगरौँ, ती मान्छेहरू फर्किनुको समय पनि एकदमै कम हुन्छ हेर्नुहोस्। यदि फर्किहाल्यो भने पनि उनीहरूले आफै व्यवस्था गर्छन्। वरुणजी अलिकति तपाईँ एउटा पाल्पाली भएको हिसाबले पाल्पाको कुन पोसिबिलिटीलाई एक्सप्लोर गरियो भने राम्रो हुन्छ? पाल्पाको अब पोसिबिलिटी स्वरोजगार बन्नको पाल्पामा दुईवटा पोसिबिलिटी देख्छु सुनिलजी मैले। एउटा हुनसक्छ कृषि अनि अर्को हुनसक्छ पर्यटन। पर्यटनमा पनि पाल्पाले जोड दिन सक्छ, किनभने रानीमहल जस्तो कुराहरू पाल्पामा छ। त्यसपछि गएर पाल्पाका मठ मन्दिरहरू मान्छेहरूले धेरै विश्वदेखि अथवा आन्तरिक पर्यटकहरूले पनि हेर्न आउन सक्छन्। प्लस अनि स्पेसली म मदन पोखराको मान्छे भएको हुनाले कृषि, किनभने अब मदन पोखरामा उब्जनी भएको कृषि, मदन पोखरामा उब्जनी भएको तरकारीहरू बुटोल पोखरा होइन गइरहेको अवस्थामा त्यसलाई अझै पनि प्रमोट गर्न सकियो भने अन्य क्षेत्रबाट बुटोलमा आउने तरकारी खेतीहरू तानसेन नगरपालिका अन्तर्गत के मान्छेहरू पठाउन सक्थे जस्तो लाग्छ सुनिलजी मलाई। दुईवटा क्षेत्र भने मैले, एउटा कृषि एउटा पर्यटन। हजुर, मैले युवराजीलाई जोड्न आएँ। युवराजी, अब पोसिबिलिटी एक्सप्लोरको कुरा गर्दा हामीले क्याटेगोरिकल्ली हिसाबले एकदम धेरै कृषिको कुरा छ। हामीलाई हाम्रो अब पुस्तौनी पेसा पनि भयो र अलिक धेरै अब हाम्रो कृषिमै आश्रित भएर पनि होला, तर कृषि त्यति धेरै लाभदायक हुन सकिरहेको छैन। त्यसमा अझै पनि जो राख्ने जस्तो यान्त्रिकीकरणको, व्यवसायिकीकरणको कुरा, त्यसको बजारको कुरा, यी कुरालाई जोड्न नसकेको कारणले गर्दा अहिले पनि धेरै मान्छेहरूले यसलाई जीवन निर्वाहको माध्यम मात्रै बनाउन सकिरहेको देखिन्छ। योभन्दा अगाडि हामीले एउटा छलफल नेपालमा अब कुन क्षेत्रमा रोजगारी त भन्ने विषयमा गरेका थियौँ। त्यहाँ राष्ट्रिय योजना आयोगको सदस्यले पनि कृषि नै भन्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्षले पनि कृषि नै हो भन्नुभयो। त्यसले गर्दा हामी सबैको, अहिले वरुणजीले पनि कृषि भन्दै हुनुहुन्छ, हामी एकदम धेरै कृषि भनिरहेका छौँ। कृषि एउटा हो, ती बाहेक पनि तानसेन नगरपालिकाले अब योजना बनाउँदाखेरि तपाईँले त्यहाँको पोसिबिलिटीलाई एक्सप्लोर गर्नु पर्दाखेरि कहाँ चाहिँ पोसिबिलिटी एक्सप्लोर गर्नु बढी जरुरी हुन्छ, जुन चाहिँ विदेशबाट आएका मान्छेहरूको रुचि पनि मिल्दो हुन्छ र उत्पादक पनि हुन्छ? तपाईँको प्रश्नको आधारमा चाहिँ मैले सम्भावनाको कुरा गर्दाखेरि विशेषतः 4वटा सेक्टरमा डिभाइड गरेको छु, 4वटा क्याटेगोरीमा। सुरुमा कृषिमै थोरै एड गर्छु। कृषि किनभने कृषि उत्पादन राम्रो छ, बजार नपाएको अवस्था छ र बजार पनि अलि फ्लक्चुएसन छ, कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ। र हामीले नजिकैको बजारहरू कतिको एक्सप्लोर गरेका छौँ भन्ने कुरा पनि हो। जस्तै फर इक्जाम्पल देशभित्रै नभएर बाहिर पनि कतारमा तरकारीहरू जान्थे नेपालबाट, अहिले त विविध कारणवश बन्द भएको छ। त्यस्तै गरी अरू देशको मार्केट पनि एक्सप्लोर गर्न सकियो भने कृषिमा सम्भावना छ र त्यो सँगसँगै त्यसको व्यावसायिकरणको पनि आवश्यकता छ। कृषिमा त्यति नै हो, म थप जान चाहिने, किनभने साथीहरूले त्यो विषयमा सेयर पनि गर्नुभयो। अर्को भनेको टुरिज्म हो। टुरिज्म किन हो भने अहिले त टुरिज्मको स्कोप नहोला केही समयको लागि यो कोभिड-19ले गर्दाखेरि, तर अहिले बन्दै गरेको अन्तर्राष्ट्रिय विमानस्थल भैरवमा बन्दै गरेको अन्तर्राष्ट्रिय विमानस्थललाई फोकस गर्दाखेरि नजिकैको हिल स्टेसन भनेको पाल्पा तानसेन हो। त्यो हिसाबले चाहिँ पर्यटकहरू आउने सम्भावना धेरै छ। अनि त्यो सँगसँगै इन्डिया नजिक, नेपाल नजिकको बोर्डर इन्डियाबाट चाहिँ इन्डियाका केही प्रदेशहरूबाट वा त्यो नजिकैको एरियाबाट चाहिँ
पाल्पा घुम्न आउनेको सङ्ख्या पनि ठुलो छ। अब त्यो पर्यटक जो पोसिबल पर्यटकहरू हुनुहुन्छ नेपाल पाल्पा आउने, उहाँहरूलाई फोकस गरेर टुरिज्मलाई अलि एक्सपान्ड गर्न सकिन्छ, एउटा पोसिबिलिटी। अब जस्तो फर इक्जाम्पल अहिलेको अवस्थामा चाहिँ पाल्पा यसै राम्रो छ, तानसेन मान्छेहरू त्यस्तै धेरै आउँछन् भिजिट गर्नलाई, तर त्यसमा त्यो सँगसँगै पाल्पामा धेरै दिन बिताउने धेरै कुराहरू गर्ने अवसरहरू भयो भने मान्छे धेरै दिन बस्छ। धेरै दिन बस्नु भनेको धेरै खर्च, धेरै लगानी वा धेरै फाइदा हुने कुराहरू हुन्, किनभने त्यसले उद्योगलाई पनि धेरै फाइदा पुग्छ, होटल व्यवसायलाई पनि धेरै फाइदा पुग्छ। त्यो अर्को पाटो भयो। अर्को चाहिँ उद्योग आफै हो। उद्योग इन्डस्ट्रीहरूमा पनि अलिकति फोकस गर्नुपर्छ। उद्योगलाई प्रमोसन गर्नलाई त्यही अनुसारको रणनीति तयार गर्ने, त्यही अनुसार स्किमहरू ल्याउने हो भने उद्योग पनि एउटा सम्भावित एरिया वा अन्टरप्रेन्योरसिप वा स्वरोजगार हुने कुराहरू त्यो पनि महत्त्वपूर्ण हुन्छन्। अर्को सेक्टर भनेको सर्भिस सेक्टर हो। जस्तो गभर्मेन्ट जब वा प्राइभेट सेक्टरमा काम गर्ने लगायतका कुराहरू देखिन्छन्। मेरो विचारमा यी चारवटा सेक्टरमा केन्द्रित रहेर अलिकति स्ट्राटेजिक रूपमा काम गर्ने हो भने सम्भावना छ। त्यसो भएदेखि अहिले तपाईँले जुन भनिराख्नु भएको छ त्यो हिसाबले मुख्य कुरा त मानव संसाधन विकासको एउटा कुरा जोडिन्छ यसमा। त्यो हिसाबले मानव संसाधन विकासका लागि चाहिँ नगरपालिकाले कुन खालको तयारी गर्नु जरुरी छ? मानव संसाधन विकासको लागि चाहिँ पहिलो चाहिँ अब अलरेडी हाम्रो वैदेशिक रोजगारमा जाने नेपाली दाजुभाइ दिदीबहिनीहरू अलरेडी एक लेभल गेन गरिसक्नु भएको छ। चाहे त्यो अनस्किलै किन नहोस्, अनस्किलभित्र पनि स्किल केको हुन्छ। त्यो सबै क्याटेगोरीको जो नेपाली दाजुभाइ दिदीबहिनी फर्किनु भएको छ उहाँहरूको स्किलको पहिचान गर्नु नै पहिलो आवश्यकता हो। स्किलको पहिचान गरेर त्यसको डेटाबेस मेन्टेन गर्न सकियो भने त्यसपछि त्यहाँको लेबर डिमान्डलाई कसरी रिसोर्सेस सप्लाई गर्न सकिन्छ वा कुन वर्गको ह्युमन रिसोर्सलाई टार्गेट गर्ने कुन भन्ने त्यसले चाहिँ सपोर्ट गर्छ भन्ने जस्तो लाग्छ मलाई। अच्छा, धन्यवाद युवराजी। म अब एउटा कुरा गोविन्दजीलाई जोड्न चाहे। गोविन्दजी, अब तपाईँ अब हामी केही पाल्पा बाहिर भएका साथीहरू, केही मुलुक बाहिर रहेका साथीहरू, उहाँहरूका कुरा सुन्यौँ। अब तपाईँ त्यहीँ बसेर काम गर्नुहुन्छ, पत्रकारिता गर्नुहुन्छ, नगरपालिकासँग अब नगर प्रमुखज्यूको चाहिँ अब प्रेस सल्लाहकारको समेत काम गरिराख्नु भएको छ। त्यसले गर्दा हामी पोसिबिलिटी सम्भावनाको चाहिँ कुरा गर्दैछौँ। त सम्भावना चाहिँ के हो, जहाँ काम गर्न सकिन्छ? खास गरी तानसेन नगरपालिकाले अहिले यो पछिल्लो समयमा यो कोरोना भाइरस सङ्क्रमणको अवधिभन्दा अगाडिदेखि नै विशेष गरी युवाहरूलाई लक्षित गरेर युवा स्वरोजगार कार्यक्रम अगाडि बढाएको छ र त्यसमा चाहिँ खास गरी यो कृषि र पशुपालन क्षेत्रलाई फोकस गरेर अब अघि यो छलफलमा पनि आएको छ। अब मदन पोखरा, अर्गली, छेडलुङ, बौगा गुम्बा लगायतका ग्रामीण भेगहरूमा जहाँ पहिलेदेखि नै कृषि विशेष गरी यो तरकारी पशुपालनसित जोडिएर आएका क्षेत्रहरू छन् र ती क्षेत्रहरूमा फोकस गरेर यो कृषि पशुपालनसित सम्बन्धित उद्यम व्यवसाय युवाहरूलाई जोड्न सकिने ढङ्गले चाहिँ त्यो खालको योजनाहरू पनि अगाडिदेखि नै सोच बनाएको हो र त्यही अनुसार कार्यान्वयन पनि गरिआएको अवस्था छ। र अहिले त अब एक खालको यो जुन कोरोनाको जुन यो भयावह स्थिति छ र यसमा चाहिँ अब धन्नै हेर्दाखेरि 5000 भन्दा बढी तानसेनभित्रैबाट तानसेन नगरवासीहरू बाहिर रहेको अवस्था, यो विदेशतिर रहेको। अब देशैभित्र समेत गर्दाखेरि धन्नै 10,000 को हाराहारीमा नगरपालिका बाहिर विभिन्न अब रोजगारी र अरू कामको सिलसिलामा रहेको अवस्था छ। त्यो अवस्थालाई हेर्दा सम्भावना चाहिँ छ यहाँ। जस्तै अब पाल्पाली ढाका, पाल्पाली करुवा जुन अब बिस्तारै ओझेलमा परेको थियो र अब त्यो क्षेत्रमा पनि युवाहरूलाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने हिसाबले तालिमहरूको आयोजना
गरिएको छ भने अब कृषि र पशुपालनमा पनि युवाहरूलाई कसरी आकर्षित गर्ने भन्ने हिसाबले त्यो खालको कार्यक्रमहरू अगाडि बढाएको अवस्था छ र नगरभित्रै पनि यो नगर युवा परिषद गठन गरेर विशेष गरी उनीहरूलाई सङ्गठित गर्ने र उनीहरूलाई उद्यम व्यवसायमा आकर्षित गर्ने ढङ्गले नगरपालिकाले त्यो खालको कार्यक्रमहरू अगाडि बढाएको छ। अब म वरुणजी आग्रह गरेँ, वरुणजी फाइनल यहाँको चाहिँ सुझाव के छ नगरपालिकालाई? फाइनल कुराको रूपमा म भन्न चाहन्छु सुनिलजी, कृषि, पर्यटन र उद्योग धन्दा तीनवटा विषयमा नगरपालिकाले विशेष ध्यान दिनुपर्ने हुन्छ। कृषिमा जस्तै दुईजना मिलेर एउटा सानो बारीमा तरकारी उब्जनी गर्ने, 5वटा बाख्रा पाल्ने, त्यसपछि गएर अनि 15वटा सुँगुर पाल्ने, यस्तो गरी कृषि गर्यो भने नोक्सान हुन्छ हेर्नुहोस् है। यसमा मास प्रोडक्सनमा जानुपर्ने हुन्छ। यसमा नगरपालिकाले पहिचान गरेर कृषकहरूको पहिचान अनि जमिनको व्यवस्था सम्पूर्ण कुरा व्यवस्था गरेर नगरपालिका रुलिङ तरिकाले एउटा नगरपालिकाले नै ह्यान्डल गरेर कृषकहरूको पहिचान गरेर एउटा ग्रुप बनाएर व्यवस्था गर्नुपर्ने हुन्छ, नम्बर 1। नम्बर 2, पर्यटनको विकास गर्नको लागि सबैभन्दा पहिला जिल्लाको विकास हुन पर्यो। सबैभन्दा मुख्य समस्या भनेको पाल्पामा बाटोको समस्या छ। बुटोलदेखि तानसेन पुग्ने बाटो असाध्यै जोखिमयुक्त भएको हुनाले मान्छेहरूले ट्राभल गर्न सक्दैनन्, एउटा कुरा। अर्को कुरा, उब्जनी भएका सामानहरूलाई बजार समक्ष पुर्याउनको पनि त्यस्तै समस्या छ। यसको लागि नगरपालिकाले उब्जनी भएका सामानहरू कसै गरी नगरपालिकाले जिम्मेवारी लिएर गर्न बजार व्यवस्थापन गर्न सक्यो भने त्यसमा असाध्यै राम्रो हुन्छ। नम्बर 3, उद्योग धन्दामा अलिकति भए पनि छुटको व्यवस्था गरिदिने अथवा लगानी गरिदिने, अङ्ग्रेजीमा भनेअनुसार स्किल पहिचान गरेर ती मान्छेहरूलाई लगानी गर्ने, केही सस्तो ब्याज दरमा अथवा कुनै पनि एउटा पोर्टफोलियो बनाएर अथवा कुनै एउटा रणनीति बनाएर लगानी गर्न सक्यो भने मेरो विचारमा सफल हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद वरुणजी। ईश्वरजी, तपाईँको नगरपालिकालाई केही फाइनल रिकमेन्डेसन यसो गर्नु जरुरी देख्छु भन्ने कुरा? वैदेशिक रोजगारबाट फर्किसकेपछि सबैभन्दा पहिला उसको योग्यतालाई अलिकति मध्यनजर गरेर र उसको चाहिँ नि ब्याकग्राउन्ड बुझेर चाहिँ नि त्यो अनुसारको उसलाई के दिन सकिन्छ भन्ने उसको योग्यता अनुसारले चाहिँ नि नगरपालिकाले चाहिँ केही काम गर्नुपर्छ जस्तो लाग्छ। सबैभन्दा ठुलो योग्यता नै हो। कुन योग्यतामा कतिको सक्षम छ भन्ने विषयलाई मध्यनजर गर्नु जरुरी छ। हस्, थ्याङ्क यू। युवराजजी, मेरो सुझाव भनेको विशेषतः पूर्वाधार, अघि पनि आएको थियो कुरा, पूर्वाधार बाटो, बिजुली, पानीको व्यवस्था राम्रोसँग भयो भने त्यसले चाहिँ उद्योग धन्दा वा कुनै पनि क्षेत्रमा, उत्पादनमूलक क्षेत्रमा काम गर्नलाई चाहिँ प्रेरणा दिन्छ र सहयोग पुग्छ। त्यो अति नै आवश्यक छ। र त्यो सँगसँगै नजिकको लेबर मार्केट कहाँ छ त, जति पनि उत्पादनमूलक सामग्रीहरूलाई बेच्न सक्ने वा त्यसले भ्यालु पाउने मार्केट के छ त्यसको पहिचान गरेर त्यसको प्रबन्धन गर्न चाहिँ नगरपालिकाले भूमिका खेल्नुपर्छ होला। आजको यो छलफलमा केही साथीहरूलाई निकाल्नु, जस्तो वरुण खनालजी पाल्पाली समाज युएको सल्लाहकार, यसै गरेर ईश्वर काफले पाल्पा समाज कतारको वरिष्ठ सल्लाहकार, युवराज नेपाल CMIR को निर्देशक, यसै गरेर अब हामीसँग नगरपालिकामै कार्यरत हाम्रो साथी, हामीले त अझ हाम्रो पत्रकारको हिसाबले चिन्छौँ गोविन्द भट्टराईजी। 4 साथीहरूको एक सरो कुरा सुन्यौँ। हामीसँग अब नगर प्रमुख तानसेनको नगर प्रमुखज्यू पनि हुनुहुन्छ। उहाँको कुरा सुन्नुभन्दा अगाडि, किनभने हाम्रो साथीहरू जो अहिले हामी सबैको कुरा उहाँहरूले सुनिराख्नु भएको छ, उहाँको पनि हामी केही कुरा सुन्नेछौँ। त्योभन्दा अगाडि अलिकति थोरै कुरा राखौँ जस्तो लाग्यो। जस्तो खास गरेर नगरपालिकाले अब जनशक्ति नभएकै कारणले गर्दाखेरि हामीलाई के समस्या पर्यो भनेर पहिचान गर्ने चाहिँ बेला भएको छ जस्तो लाग्छ यति बेला। किनभने जहाँ समस्या हुन्छ सम्भावना पनि त्यही हुन्छ। हिजोको दिनमा हामीले हाम्रा व्यक्तिहरू, हाम्रा युवाहरू विदेशी, हाम्रो काम गर्ने मान्छे भएन, जनशक्ति भएन भनेर गुनासो गरिरहन्थ्यौँ। अब हामीले हाम्रो कुन त्यस्तो क्षेत्र छ जहाँ जनशक्तिको अभाव भयो, जसले गर्दा हामी चाहिँ अब त्यो जनशक्तिलाई प्रयोग गरेर आफ्नै आन्तरिक उत्पादन बढाउन सक्छौँ, त्यसका लागि हेर्ने बेला भएको छ जस्तो लाग्छ एउटा। त्यसले गर्दा जनशक्ति अभाव कहाँनिर छ भन्ने कुराको पहिचान गर्न जरुरी छ जस्तो लाग्छ। मानौ हाम्रो एउटा कुनै क्षेत्रमा जनशक्ति अभाव हुन सक्छ, त्यहाँको जनशक्ति अब विदेशबाट आउँदै गरेको मान्छेले पूर्ति गर्न सक्छ। त्यसले गर्दा त्यसका लागि
तथ्याङ्क नै राख्नु सबैभन्दा जरुरी काम हुन्छ। भोलि तानसेन नगरपालिकामा होला 100 जना मान्छेहरू विदेशबाट फर्केन, 100 जना नेपालीहरू तानसेन नगरपालिकामा फर्किरहेछन्, 100 जना व्यक्तिको तथ्याङ्क चाहिँ नगरपालिकासँग रहन उनीहरूले विदेशमा के खालको काम सिकेर आएका छन् भन्ने कुरा, जस्तो साथीहरूले सिपको कुरा जोडिराख्नु भएको थियो सुरुदेखि नै, त्यो कुराको मात्रै हामीले जानकारी राख्न सक्यौँ भने पनि हामी उनीहरूलाई त्यहाँको अवसरसँग जोड्न सक्छौँ जस्तो लाग्छ। दोस्रो कुरा, तानसेन नगरपालिकाले आफूसँग भएको रिसोर्सेसको चाहिँ म्यापिङ गर्न असाध्यै जरुरी छ। यो समयमा हामीसँग के स्रोतहरू छन् त्यो स्रोतलाई हामी अब परिचालन गर्न सक्छौँ भन्ने हिसाबले रिसोर्सको म्यापिङ गर्न एकदम जरुरी छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ अब हामी असाध्यै धेरै आयातमा निर्भर छौँ, त्यसले गर्दा होला नि मुलुकभित्र आयातको कुरा एउटा छ, तानसेनभित्रको आयात पनि अर्को कुरा हो। तानसेनले पनि त स्वयं तानसेन नगरपालिकाले नै त्यसका छिमेकी गाउँपालिकाहरू अथवा नगरपालिकाहरू अथवा छिमेकी जिल्लाहरूबाट के आयात गरिरहेको छ त्यो कुराको हामीले तथ्याङ्क बनायौँ र त्यो कुरा चाहिँ हामीले तानसेनमै उत्पादन गर्न सक्यौँ भने नगरपालिकाका लागि त्यो पनि असाध्यै एउटा राम्रो हुनसक्छ र त्यसमा चाहिँ हाम्रो वैदेशिक रोजगारीबाट फर्केर आएका व्यक्तिहरूलाई हामी संलग्न गराउन सक्छौँ भन्ने मलाई लाग्छ। किनभने जो व्यक्तिहरू विदेशबाट फर्केर आउनु भएको छ, एउटा राम्रो उदाहरण चाहिँ के देखिएको छ भने विदेशबाट फर्केर आइसके र यहाँ उत्पादनमा अथवा यहाँको काममा लागेका मान्छेहरू बढी मेहनती देखिएका छन्। उनीहरूले अलिक बढी मेहनत गर्ने अभ्यास विदेशमा गरेको देखिएकोले होला यहाँ आइसकेपछि उनीहरू अलिक बढी मेहनती भएको र राम्रोसँग काम गरेको देखिएको छ। त्यसले गर्दा उहाँहरूलाई त्यसरी जोड्न सकिएला। कृषिको हामी कुरा गर्छौँ, कृषिको कुरा गर्ने हो र तानसेनले यदि कृषिको पोसिबिलिटी खोज्ने हो भने दुई तीनटा कुराहरूलाई नबिर्सिकन जोड्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा, आधुनिक उपकरणको प्रयोगको कुरा कहीँ बिर्सनै हुन्न, किनभने हामीले परम्परागत ढङ्गले जीविकोपार्जनको हिसाबले बढी खेती गर्यौँ जुन उत्पादनमूलक त्यति धेरै फाइदाजनक हुन सकिरहेको छैन, नम्बर 1। दोस्रो कुरा, बजारको उपलब्धतालाई नगरपालिकाले अलिकति फेसिलिटेट गरिदिनुपर्छ जस्तो लाग्छ। उपकरणहरूको कुरामा कसरी नगरपालिका जोडिएर सहयोग गर्न सक्छ त्यो कुरालाई हेर्ने र बजारको उपलब्धताको कुरालाई पनि नगरपालिकाले सहयोग गर्न सक्छ होला। र यदि कृषिलाई हामी व्यावसायिक हिसाबले लिएर जान खोज्छौँ भने बिउ बिजनको कुरा, प्रविधिको कुरा, त्यो कुरालाई चाहिँ हामीले नगरपालिकाको तर्फबाट उहाँहरूलाई होस्टेमा हैसियत गर्न सक्नुपर्छ जस्तो लाग्छ। र यदि हाम्रो त्यहाँ कुनै प्राकृतिक स्रोतहरू खेर गइरहेको छ जसलाई हामीले उत्पादनमा जोड्न सकिरहेको छैनौँ भने त्यसलाई पनि अब पहिचान गर्ने बेला भयो। किनभने विदेशबाट आएको मान्छेलाई यो काम गर भन्यौँ भनेदेखि राम्रो हुनसक्छ। मैले योभन्दा अगाडि एउटा रेडियो कार्यक्रम सञ्चालन गर्दैखेरि पाल्पाकै एउटा गाउँपालिकाले कति राम्रो अभ्यास गरेको हामीले त्यसभरि सुनाउन पाएका थियौँ। वैदेशिक रोजगारीबाट आएका मान्छेहरूलाई सहुलियतपूर्ण ऋणहरू, एउटा सहुलियतपूर्ण भन्दा पनि अझ एउटा बिउ पुँजीको रूपमा राखिदिएर त्यसैबाट उहाँहरूले व्यवसाय सञ्चालन गरेर समूह बनाएर काम गर्नुभएको रहेछ र त्यो असाध्यै राम्रो भएर गएको छ भन्नुहुन्थ्यो उहाँले। त्यसले गर्दाखेरि त्यस्ता खालका कुराहरू हाम्रा जो मान्छेहरू भोलि फर्केर आउँछन् उनीहरूका लागि पनि काम गर्न सक्ने हुनुपर्छ होला। सँगसँगै हामीले बिर्सनु नहुने कुरा चाहिँ के पनि हो भने हामी असाध्यै धेरै राज्यको मुख ताक्ने बानी पनि परेका छौँ जस्तो लाग्छ। हामी जो वैदेशिक रोजगारीबाट फर्केर आउँदैछौँ, अहिले हामी विदेशबाट 3 जना साथीहरू जोडिनु भएको छ, तर हामी यो कार्यक्रम राखिसकेपछि भरे फेसबुकमा राखिसकेपछि थुप्रै साथीहरूले विदेशबाट हेर्नुहुन्छ। हामी मेरो आग्रह चाहिँ राज्यको मुख मात्रै ताक्नु हुँदैन, हामीले आफैले के काम गर्न सक्छौँ भन्ने कुराको पोसिबिलिटी चाहिँ आफैले पनि खोज्नुपर्छ। राज्यले त होस्टेमा हैसियत गर्छ, वातावरण बनाउँछ, तर काम गर्ने त हामीले नै हो भन्ने लाग्छ। त्यसले गर्दाखेरि तपाईँको आफ्नै रुचि पहिचान गरेर म मेरो ठाउँमा फर्किसकेपछि म चाहिँ यो रुचि अनुसारको काम कहाँ रहन्छ भने मेरो स्थानीय तहलाई त्यो अनुसारको काम गर्नका लागि झकझक्याउन जान्छु भन्ने कुरा तपाईँ आफैसँग हुनुपर्छ भन्ने लाग्छ। आफ्नो दक्षता केमा छ त्यो पनि खोज्नुपर्छ। एउटा दुःखको कुरा सुनाउनुपर्छ, विदेशमा लामो समयसम्म एउटा खालको काम गरेर आउनुहुन्छ अनि यहाँ आएपछि म अर्कै काम गर्छु भन्नुहुन्छ। त्यसो गर्नु हुँदैन, त्यो चाहिँ देखासेकी हो भन्छु म। देखासेकी अर्को मान्छेले गरेको भनेर मात्रै हुँदैन, हामीले आफ्नो दक्षतालाई पनि हेर्नुपर्छ र दक्षता अनुरूपको काम गर्नुपर्छ। नगरपालिकाले पनि विदेशबाट आएको मान्छे एउटा दक्षता भएको मान्छे अर्कै ठाउँमा जान खोज्दैछ भने त्यहाँ सजेस्ट गर्नु जरुरी हुन्छ। तिमी यहाँ होइन, यहाँ गयो भने राम्रो छ भनेर गर्नु जरुरी जस्तो लाग्छ। यति कुरा गरिसकेपछि एकजना साथी साउदीबाट जोडिन खोज्दै हुनुहुन्छ भन्ने मैले जानकारी पाउँदैछु। यदि उहाँ आउनुभएछ भने जोडौँला, तर त्योभन्दा अब उहाँलाई मैले जोड्नुभन्दा अगाडि चाहिँ यदि उहाँ आउनुभएछ भने अन्तिममा उहाँको कुरा सुनौँ होला। नत्र भने नगर प्रमुख, तानसेनको नगर प्रमुख अशोक कुमार शाही हुनुहुन्छ, हामीसँग सबैका कुरा सुन्नुभयो, लास्टमा मेरा पनि कुरा सुनाए, यहाँको कुरा चाहिँ हामी सुन्न चाहन्छौँ।
मैले यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु नगरपालिका परिवारको तर्फबाट। अहिले जुन यो कोभिड-19ले जुन समस्या देखिएको छ, हामीले दुईवटा किसिमले हेरेका छौँ। हरेक समस्याले समाधानको बाटो पनि लिएर आउँछ, त्यसले अवसरको बाटो पनि खोल्छ भन्ने हाम्रो मान्यता हो। यो बिचमा हामीले प्रारम्भिक कामहरू धेरै गर्यौँ, तर विदेशमा भएका हाम्रा दाजुभाइहरू जो कोभिडबाट चाहिँ प्रभावित भएका छन्, हाम्रो यहाँभन्दा धेरै प्रभावमा परिराख्नु भएको छ। हामीले के महसुस गर्यौँ, दुई किसिमले चाहिँ अब हाम्रा युवाहरू फर्कन सक्छन्। नम्बर 1, त्यहाँको चाहिँ रोजगारी अटोमेटिक गुमेको हिसाबले चाहिँ उहाँहरू फर्कन सक्छ। दोस्रो कुरा, यो समस्याको बेलामा हामीले चाहिँ जुन एउटा मातृभूमिलाई सम्झन्छौँ, हाम्रो मातृभूमिमा जान पाए यति नै मेहनत गर्ने हो भने त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो राम्रो हुनसक्छ भन्ने हिसाबले पनि फर्कन सक्छ। र अरू केही कुरा साथीहरूको एउटा चाहिँ जुन एउटा छलफलको क्रममा, सुझावको क्रममा अथवा चाहिँ उसको क्रममा अब म त्यहीँ गएर पनि गर्न सक्छु भन्ने सम्भावना देखिने फर्कन सक्नुहुन्छ भन्ने हाम्रो मान्यता हो। यसलाई आधार बनाएर हामीले चाहिँ विगत 2 वर्ष अगाडि गरेको सर्वेलाई अहिले हेऱ्यौँ हामी कोभिडको परिप्रेक्ष्यमा राखेर। हाम्रो नगरपालिकाबाट 9639 जना व्यक्तिहरू चाहिँ बाहिर रहनु नेपाली दाजुभाइहरू हुनुहुन्छ, जसमध्ये वैदेशिक रोजगारमा मात्र 5538 हुनुहुन्छ। यसमध्ये जम्मा 1576 जना मात्रै शिक्षाको उसमा हुनुहुन्छ र अरू सबै यो वैदेशिक रोजगारको क्रममा चाहिँ हुनुहुँदो रहेछ। र यो क्रममा हेर्दाखेरि अहिले हामीले चाहिँ विदेशमा बसिरहनु भएका विभिन्न सङ्गठनमा रहनु भएका साथीहरूको एउटा सुझाव दिँदाखेरि मैले के भने त्यसमा 4 किसिमका कुराहरू, एउटा अनस्किल, सेमी स्किल, स्किल र हाइली स्किल लेबरहरूको चाहिँ उहाँहरूले सुझाव दिनुभयो। यो कुरालाई हेर्दाखेरि हामीले चाहिँ अहिले विगत वर्षदेखि हामी तयारी, अहिले त्यो तयारीलाई अझ तीव्र के कुरामा पारेका छौँ भने फर्कने हाम्रा साथीहरूलाई, फर्कने दाजुभाइहरूलाई के कुरामा एडजस्ट गर्न सकिन्छ त, यो कुरा गरिरहँदाखेरि यहाँहरूको भावनासँग अलिकति हाम्रो कार्यक्रम मेल खाएको हो कि भन्ने पनि लाग्छ। नम्बर 1, हामीले कृषि क्षेत्र सबैभन्दा सम्भावनाको क्षेत्रको रूपमा हामीले लिइरहेका छौँ, जस अन्तर्गत हामीले एउटा परम्परागत कृषि प्रणालीलाई, एउटा चाहिँ निर्वाहमुखी कृषि प्रणालीलाई पहिला आत्मनिर्भर हुने, बाहिरबाट निर्यात गर्ने कुरालाई बन्द गर्ने, त्यसपछि निर्यातमुखी हुन सकिन्छ भन्ने कुरामा चाहिँ ध्यानमा राखेर कृषिको विभिन्न सेक्टरमा अहिले हामी ट्राई गर्दैछौँ। नम्बर 1, फ्लोरिकल्चर। हामीले हाम्रो यहाँको भूगोल यस्तो छ कि काठमाडौँमा जस्तै 12 महिना सबै किसिमका फुलहरू हुन सक्छन्। फ्लोरिकल्चरका कुराहरू लिएर आइरहेका छौँ। अर्को कुरा चाहिँ हामीले चिसोमा हुने खालका माछा पालनका कुराहरू ल्याइरहेका छौँ। सानन जातिका बाख्राहरू पाल्न सकियो भने डेयरी प्रोडक्टहरूमा अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू ल्याइरहेका छौँ। र त्यसको सँगसँगै हामीले यो जुन किसिमका फलफुलका कुराहरू छन्, फलफुललाई चाहिँ सिट्रस जातिका फलफुलहरू अलिकति बेसी हुन्छ भन्ने हिसाबले त्यसलाई चाहिँ हामीले टार्गेटमा राखेर कार्यक्रम एउटा तर्जुमा गरिरहेको अवस्था छ। र अर्को एउटा के कुरा छ भने एग्रो फरेस्ट्रीको कुरा चाहिँ हामीले ल्याइरहेका छौँ। अहिले वनलाई चाहिँ हामीले एग्रिकल्चरमा प्रयोग गर्ने, जस्तै गत वर्ष हामीले वालनट चाहिँ धेरै ठाउँमा लगायौँ। यसलाई चाहिँ अहिले हेर्दाखेरि के देखिन्छ, एउटा सफल देखिएको छ र यसलाई पनि एउटा एग्रो फरेस्ट्रीको रूपमा लान सकिन्छ। र यसलाई चाहिने भनेको पहिलो भनेको अनुभवी जनशक्ति हो। हाम्रो यो अनुभवी जनशक्तिलाई विदेशबाट फर्कनु भएका साथीहरू, एग्रिकल्चरमा काम नगरेको भए तापनि, त्यहाँ जेसुकैमा काम गरेको भए तापनि त्यहाँको एग्रिकल्चर सिस्टम हेरेर, त्यहाँको मार्केट हेरेर, मान्छेको चोइस हेरेर एग्रिकल्चरलाई अहिलेभन्दा फरक ढङ्गले ह्यान्डल गर्न सक्नुहुन्छ भन्ने हाम्रो मान्यता हो। त्यसअनुसार हामी अगाडि बढिरहेका छौँ भने दोस्रोमा हामी के गरिरहेका छौँ भनेदेखि हामीले पर्यटनलाई चाहिँ हाम्रो यहाँको मूल नारा पनि हो। पर्यटनलाई कतिको सम्भव छ त भनेर जुन यहाँले भन्नुभयो रिसोर्स म्यापिङका कुराहरू, हामी रिसोर्स म्यापिङ गऱ्यौँ, मध्यकालीन खर्च संरचना राखेर हेऱ्यौँ र सबै प्यारामिटर्सले के देखाउँछ भने हाम्रो यहाँ ठुल्ठुला कल कारखानाहरू स्थापना हुने अवस्था छैन। हाम्रो यहाँको भूगोल संस्कृतिहरू जुन छ, इतिहास जुन छ, त्यसले के देखाउँछ भने हाम्रो लागि चाहिँ पर्यटन नै सबैभन्दा प्रमुख कुरा। र पर्यटन भनेको एउटा धेरै हदसम्म त्यहाँ रोजगारको अवस्था सिर्जना हुन सक्ने स्थिति भएको हुँदाखेरि पर्यटनलाई ध्यानमा राखेर हामीले युथहरूलाई चाहिँ पर्यटनको कामहरूमा एउटा इन्गेज गर्ने हिसाबले हामीले एउटा कार्यक्रम सञ्चालन गरिसकेका छौँ। हामीले चाहिँ सस्तो ब्याज दरमा, अघि एकजना साथीले चाहिँ यहाँ यो मेसेज पनि गर्नु भएको थियो, यो लगानीको के व्यवस्था छ भन्ने कुरा। हामीले एउटा लगानीको एउटा चाहिँ फन्ड क्रिएट गरेका छौँ, जसमा चाहिँ 5% चाहिँ सहुलियत ब्याज दरमा हामीले चाहिँ अब यदि ढितो नहुनेहरूलाई नगरपालिका जमानी बसेर, अहिले यहाँहरूसँग म के सेयर गर्न चाहन्छु भने विदेशबाट फर्किनु भएका दाजुभाइहरू 3-4 जना लगभग चाहिँ
यो गाई फारम, यो भैँसी फारम, त्यसपछि चाहिँ कृषि फारम र बङ्गुर फारम खोलेर चाहिँ बसिराख्नु भएको, जसलाई हामीले सपोर्ट गरिरहेका छौँ र नजिकबाट हामी स्टडी गरिरहेका छौँ। साँच्चै नै बाहिर काम गर्दाखेरि श्रमप्रति कतिको आस्थावान भएर आउनु भएको छ। र हाम्रो निष्कर्ष के छ भन्दाखेरि उहाँहरूले अब गर्नुहुन्छ हाम्रो मुलुकलाई समृद्धितिर लानको निमित्त, हामीलाई आत्मनिर्भरमा लानको निमित्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो मान्यता छ। र अहिले हामी एउटा प्लानिङ प्रोसेसको क्रममा भएकोखेरि अब पनि हामीले के खोजेको भने हामीले गरेका यो एउटा जुन प्रयास र प्रयत्नहरू छ अझ यसलाई के गर्न सकिन्छ हैन। अब विदेशमा रहेका हाम्रा दाजुभाइहरूको नेपाल फर्केर हेर्दाखेरि उहाँहरूको एक्सपेक्टेसन के त, स्थानीय तहप्रति के हो, प्रदेशप्रति के हो, सङ्घप्रति के हो, कस्तो मिलाइदिँदाखेरि उहाँहरूलाई सजिलो हुन्छ भन्ने कुराको चाहिँ हामी गरिरहेको क्रममा यहाँहरूसँग चाहिँ हामीले संवाद गर्न खोजेका छौँ। यस कुरा चाहिँ लोनको व्यवस्था त गरेका छौँ, लोन नै पर्याप्त छैन होला हैन। र अर्को कुरा एन्टरप्रेन्योरसिपको ट्रेनिङ लगभग 30वटा टिमलाई हामी दिइसकेका छौँ। हामीले उत्पादित सामानलाई बजारसम्म पुर्याउने कुरा प्रमुख कुरा हो। मान्छेको उत्पादन गर्ने तर त्यसलाई चाहिँ बजारसम्म पुर्याउन नसक्नु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। र अहिले हामीले के निर्णय गरेका छौँ भने अन्न बालीहरू यदि कृषकहरूले बाहिर बेच्न सक्दैनन् भने हामी नगरपालिकाले सबै खरिद गर्दैन भन्ने निर्णय पनि हामी गरिसकेका छौँ। यसरी हामी चाहिँ एउटा अगाडि बढ्ने क्रममा फर्स्ट हामी के चाहन्छौँ भने नेपाली मौलिकतामा सुहाउँदो हामीले एउटा स्पष्ट के भन्नु जतिसुकै आधुनिकीकरण भने कृषिमा एट वन्स मारेर आधुनिकीकरण गर्न सक्ने अवस्था छैन। सामान्य परिष्करण गर्न सकिएला, सामान्य परिवर्तन गर्न सकिएला। हामीले बाहिर जस्तै नै फुल अटोमेटिक हामीले सेमी मेकानाइज गर्न सकिएला। त्यो कुरामा चाहिँ हामी बाहिरको हाम्रा युवाहरू जुन छ जोसँग चाहिँ एउटा सिप छ, जाँगर छ, होइन काम गर्नुपर्छ भन्ने छ, उहाँहरूले त्यो कुरा हाम्रो यहाँको संस्कृतिसँग एडप्ट गर्न सक्नुहुन्छ कि त्यो हामी खोजिरहेका छौँ। दोस्रो कुरा के छ त भन्दाखेरि हामीले उहाँहरूले चाहिँ त्यहाँबाट आउँदाखेरि त्यहीँको परिवेशमा जुन भोगेका इन्भाइरोमेन्ट छ त्योभन्दा फरक हुन सक्छ, सम्भावना धेरै छ, यहाँ गर्नुपर्छ होइन। त्यसको निमित्त उहाँहरूलाई स्थानीय तहबाट हामीले के गर्छ, किनभने स्थानीय तह भनेको सबैभन्दा नजिकको सरकार हो, नजिकको सरकार भने घरभित्र हो, गार्जेन। यो गार्जेनको हिसाबले हामीले गर्नुपर्ने भूमिका के हो होइन। बजेटरी कुरा मात्रै प्रमुख कुरा होइन होइन, बजेटरी कुरा चाहिँ हुनसक्छ तर बजेटलाई कसरी चलाउने भन्ने कुरा, रिसोर्सलाई कसरी चलाउने भन्ने कुरा चाहिँ यदि भएन भनेदेखि मान्छे निराश हुन सक्छन् भन्ने कुरामा चाहिँ हामी एउटा ध्यान दिइरहेका छौँ। र अहिले पनि यो कोभिड-19 पछि हामीले कृषकहरूसँग पनि हामी छलफल एउटा सुचारू गऱ्यौँ। त्यसपछि कृषकमा चाहिँ डेरी प्रोडक्ट गर्नेहरूसँग पनि हामी छलफल सञ्चालन गऱ्यौँ। डेरी प्रोडक्टहरूसँग र अरू कृषकसँग नगरपालिकाले हामीले कस्तो किसिमको पोलिसी ल्याइदिँदाखेरि अहिलेका कृषकहरूलाई फाइदा हुन्छ। हामीले के शर्त राख्यौँ भने तपाईँहरूले एक्सपोर्ट गर्ने कुरा अहिले नगर्नुहोस्। अहिले जुन हामीसँग डेफिसिट छ अन्नको कुराहरू, हामीले सामान्य तरकारी समेत इन्डियाबाट ल्याएर खाइरहेका छौँ, अन्तबाट आइरहेको छ, कोदो कहाँबाट आइरहेको छ, सबैभन्दा पहिला हाम्रो देशमा चाहिने हामीमा पर्याप्त छ भन्ने कोणमा पुर्याउनुको निमित्त हामीले के कुरा ध्यान दिनुपर्छ, हामीले त्यो कुरामा हामी छलफल केन्द्रित गरिरहेका छौँ। र त्यसमा चाहिँ हामीले यो मार्केटका कुराहरू जुन यहाँले उठाउनु भएको छ, मार्केटको कुरालाई चाहिँ हामीले विशेष ध्यान दिन्छ। यसको लागि चाहिँ मार्केट कहाँ कहाँ हुनसक्छ। अब एउटा संयोगको कुरा, यो हामीले अहिले सिद्धार्थ इकोनोमिक करिडोर भनेर एउटा सिद्धार्थ हाइवेभित्र पर्ने सबै स्थानीय तहहरूको एउटा सञ्जाल पनि बनाएका छौँ। सुनौलीदेखि पोखरासम्म चाहिँ 17वटा पर्दो रहेछ। हामीले एक आपसमा हाम्रो प्रोडक्टहरू चाहिँ आदान प्रदान गर्न सक्छौँ। हुनसक्छ यहाँ डेरी प्रोडक्ट धेरै भयो भने अन्त चाहिँ कुनै अन्न हुनसक्छ, तरकारी हुनसक्छ, फलफुल हुनसक्छ। मलाई लाग्छ मार्केटको कुनै समस्याको विषय छैन अहिले। तर मार्केटमा इन्टरभेन गर्नको निमित्त, मार्केटसँग पुग्नको निमित्त जुन स्किल चाहिने हो, जुन किसिमको नेटवर्क चाहिने हो, त्यो सवालमा स्थानीय सरकारहरूले समन्वय गर्न तयार छ। तपाईँहरूले अथवा चाहिँ विदेशबाट आएर अथवा यहाँका स्थानीयहरूले यदि उत्पादन गर्छ, मार्केटमा जाने उहाँहरूको स्किल छैन, पहुँच छैन, त्यसलाई इन्टरभेन गर्नको निमित्त हामीले नेटवर्क बनाइदिनु पर्छ कि उहाँसँग गएर गर्नुपर्छ कि अथवा मूल्य श्रृङ्खलालाई कट डाउन गरेर चाहिँ डाइरेक्ट कस्टमर कहाँ पुर्याउने कुरा गर्नुपर्छ कि अथवा फुल्ली चाहिँ फिनिस गुड नभइकन अलिकति त्यसलाई परिष्कृत गरेर त्यसको एउटा अलिकति आयु लामो गराउनु। 2 दिनमा कुहिने सब्जी छ भने उसलाई 1 हप्ता टिक्ने गराउनु। त्यसको निमित्त केही प्रविधि चाहिन्छ कि यो हिसाबले चाहिँ हामी गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि
तानसेन नगरपालिका एउटा ह्यान्डिक्राफ्टको पनि केन्द्र हो। जस्तै अहिले चाहिँ हामी ढाकालाई अहिले चाहिँ साँच्चै अब शब्द प्रयोग गर्ने युद्ध स्तरमा हामीले रिभाइभ गर्न खोजिरहेका छौँ। एउटा नेसनल ब्रान्डको रूपमा लानुपर्छ। हामीले त्यसलाई चाहिँ घर घरमा यदि महिलाहरू छन् फुर्सदको टाइममा एउटा तान राखेर भए पनि बुनोस् भनेर हामीले युएनडिपीसँग अब प्रदेश सरकारसँग हामी स्थानीय सरकारले सँगसँगै डिएफआइडीसँग र चाहिँ सिप भन्ने प्रोजेक्टसँग पनि समन्वय गरेर हामीले अहिले एकदमै ठुलो मात्रामा चाहिँ हामी ट्रेनिङ दिइरहेका छौँ। यसलाई चाहिँ हामीले एउटा नेसनल ब्रान्डको रूपमा स्थापित गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेको छ। त्यस्तै गरी यहाँले सुन्नुभएको होला हामी अब यो विद्यार्थी कालमा यो जनरल नलेजमा करुवा तानसेनको प्रमुख भन्छ। अब करुवामा जुन हाम्रो चाहिँ अहिले के देखिएको छ एउटा अब युवा स्वरोजगारको सिलसिलामा बाहिर जाने भएको हुनाले पुरुषहरूको चाहिँ त्यसमा कम देखियो। अहिले महिलाहरूलाई चाहिँ हामीले सिकाउँदैछौँ करुवालाई रिभाइभ गर्नुपर्छ भन्ने हिसाबले हामी सिकाउँदैछौँ। र त्यसपछि हामीले यहाँको लोकल रिसोर्स बेस इन्डस्ट्री हुनुपर्छ सानसानो भनेर, जस्तै ब्याम्बोको फर्निचर बनाउने सवालका कुराहरू, यी सवाल हामीले अहिले जान्न खोजेको कुरा के भने हामी आफ्नै परिवेशमा उभिएर योजना बनाउँदाखेरि तपाईँहरूले हेर्नुभएका हाम्रा नेपाली दाजुभाइहरूले नेपालमा आएर त्यसमा एडजस्ट गर्न सक्छ कि सक्दैन। यदि सक्दैन भनेदेखि स्थानीय तहले यहाँको रिसोर्स तपाईँहरूलाई थाहा छ अहिलेको चाहिँ कोभिडले ल्याएको समस्याको कुरा गर्ने भने लगभग चाहिँ 2 खर्ब रुपियाँ चाहिँ अहिले चाहिँ हाम्रो राजस्व घाटा हुँदैछ। त्यो भनेको चाहिँ हाम्रो सङ्घ प्रदेश स्थानीय तहमा पनि हुँदैछ होइन। अरे त्यसपछि अब विदेशमा रोजगारी गुमाउनेको सँगसँगै स्थानीय रूपमा पनि रोजगार गुमाउने सम्भावना धेरै रहेको छ। अब हाम्रो एउटा माइन्डसेट के चेन्ज गर्नु पर्ने छ भने हाम्रो रोजगारी भनेको चाहिँ हामीले चाहिँ नोकरी गर्ने कुरा मात्रै होइन होइन, एउटा स्वावलम्बी अभियान, स्वावलम्बनको अभियान, स्वाधीनताको अभियान पनि चलाउनु पर्छ भन्ने हिसाबले माइन्डसेट बनाएर चाहिँ आउन सक्ने कि यसका निमित्त स्थानीय तहहरूले हामीले के गर्नुपर्छ हामीले त्यो कुरा जान्न पर्यो। जस्तै अहिलेसम्म हामीले युवा स्वरोजगारको कार्यक्रमहरू सञ्चालन गरेका छौँ, अब महिला आत्मनिर्भरताको कार्यक्रम सञ्चालन गरेका छौँ र यदि युवा स्वरोजगार र महिला निर्भरता अहिले बेसी मात्रामा उठ्ने चाहिँ एउटा उत्पीडित दलितहरूको कार्यक्रम भनेको छ, त्यसलाई पनि हामी सञ्चालन गरिरहेको अवस्था छ। अहिले हामीले यो कार्यक्रमलाई बाहिरबाट बसेर त्यहाँको कल्चरलाई हेरिसकेको साथीहरूको नजरमा उहाँहरूले एडप्ट गर्न सक्ने गरी यसलाई रिमोडलिङ गर्नको निमित्त हामीले के कस्ता कार्यक्रमहरू गर्नुपर्छ होइन। साना उद्योग, मैले अघि नै भने तानसेन नगरपालिकाको भौगोलिक सिचुएसन भनेको ठुलो उद्योग हुने स्थिति छैन। साना साना लोकल अब यो रिसोर्स बेस चाहिँ उद्योगहरूमा एउटा उहाँहरू चाहिँ एडजस्ट हुने एउटा माइन्डसेट लिएर आउन सक्नुहुन्न कि नै, त्यो आउन सक्नुहुन्न भनेदेखि हामीले के कस्ता वातावरणहरू सिर्जना गरिदिनुपर्छ। अब तपाईँहरू जसले चाहिँ त्यहाँ बसेर चाहिँ नेपालीहरूलाई चाहिँ संरक्षण प्रदान गरिराख्नु भएको छ, नेपालीहरूको हक हितको रक्षा गरिराख्नु भएको छ, त्यस्ता किसिमका चाहिँ उहाँ फर्कनेहरूलाई त्यो हिसाबले चाहिँ एउटा माइन्डसेट बनाउन सकिन्छ भनेदेखि अहिले अधिकांश स्थानीय तहहरू सेन्सिटाइज भएको अवस्थामा यो सहयोग चाहिँ तपाईँहरूसँग अपेक्षित। जहाँसम्म अहिले हामी चाहिँ 2 वर्ष अगाडिको कुरा जुन मैले गरेँ यो तथ्याङ्क, अहिले तत्काल त्यसको अवस्था के छ भन्ने हिसाबले हामीले एउटा फर्म डेभलप गरेर पनि हामीले चाहिँ वेबसाइटमा राखेका छौँ। त्यसबाट पनि यहाँले सहयोग गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। बजारको लागि कुरा गर्ने भने मैले अघि नै भने हामीले चाहिँ अहिले tansenbazar.com भनेर ebazar.com भनेर तानसेनका लोकल प्रडक्टहरू मात्रै हामीले नेटवर्किङ गर्दैछौँ। त्यसमा चाहिँ तरकारीदेखि लिएर हामी के सोचेका छौँ भने इभन एउटा किसानको 2 माना दही हुन्छ नि त्यसको पनि हामी प्रचार गर्ने होइन। एउटा किसानले सामान्य करेसाबारीमा 1 किलो एउटा खुर्सानी फलाउँछ भने त्यसको चाहिँ हामी ई मार्केटिङ गरिदिने, त्यसको लागि चाहिँ प्रचार गरिदिने भन्ने हिसाबले हामी प्रारम्भिक चरणबाट अलिकति अगाडि बढिरहेको सन्दर्भ छ। र हामी के चाहन्छौँ भने अहिले चाहिँ जुन एउटा चाहिँ हाम्रा युवाहरूले विदेशको जुन चकाचौँध उसलाई चाहिँ बनाउनुको निमित्त पसिना खर्चनु भएको छ, जीवन बलिदान दिनुभएको छ, केही पर्सेन्ट युवा भए पनि हामी कहाँ आएर चाहिँ नेपालमा त्यही एउटा चाहिँ रेसियोको काम गर्यो भने हाम्रो मुलुक पनि एउटा समृद्ध हुन सक्छ। त्यस कारणले युवाहरू लक्षित कार्यक्रम हुनुपर्छ भन्ने हाम्रो सोचाइ गरेर यो काम गरेका छौँ। अब यसमा तपाईँहरूसँग चाहिँ हाम्रो अपेक्षा के हो भने यहाँ आउने साथीहरूलाई जोसुकै जुनसुकै स्थानीय तहको होस् नेपालभन्दा अगाडि एउटा माइन्डसेट बनाएर आउनुपर्छ भन्ने मैले देखेको के भने अब हाम्रो यहाँ आएको एउटा रेमिट्यान्सको कुरा छ, मोटामोटी 80% चाहिँ अनावश्यक खर्चमा भइरहेको देखिन्छ। एउटा तथ्याङ्क मैले पढेको थिएँ, 20% उसको बच्छ र 20% पनि के देखिन्छ भने घडेरी किन्ने होड छ।
ल्याएर अनुत्पादक कुरामा लगाइसकेपछि त्यसपछि फेरि समस्यामा बाँधिने खालको अवस्था देखिन्छ। त्यस कारणले हाम्रो त्यहाँ रहेका नेपाली बेस सङ्गठनहरूले पनि यस्ता एउटा आफ्नो रिसोर्स म्यानेज गर्ने सवालमा पनि अलिकति सचेतनता र जागरुकता भयो भने हुन्छ। हामीलाई के चिन्ता लाग्छ भने मेहनत कमाएको सम्पत्ति यहाँ 10% त्यतिकै अनुत्पादक कुरामा खर्च हुने, भएको 20% पनि ब्याङ्कसँग लोन लिएर घडेरी किने, अनि त्यो घडेरी चाहिँ अनुत्पादक भइसकेपछि फेरि समस्यामा रुमलिने खालको एउटा चाहिँ। त्यस कारणले हामी अलिकति त्यसलाई चाहिँ उत्पादनतिर लाग्नुपर्छ। हामी चाहिँ यसलाई चाहिँ इन्टरप्रेनरसिप हामीसँग हुनुपर्छ, बजारमा इन्टरभेन गर्नुपर्छ भन्ने खालले त्यहाँबाट चाहिँ युवाहरू नेपालीहरू फर्किनु भयो भने हामी स्थानीय तहहरूलाई नेपाल सरकारलाई एउटा एक पक्षधर रेमिटेन्स घट्ने हो नआइदिए भन्थ्यो पनि भन्छन् होला। तर हामी कि स्थानीय तह के छौँ भनेदेखि त्यहाँ घटेको रेमिटेन्स यहाँ युवाहरूले मिहिनेत गर्ने यही पनि बढाउँछ। त्यहाँबाट ल्याएको रेमिटेन्स यहाँ इन्डियन मजदुरहरूले लैरहेको त्यो लगभग कम्पेयर गर्दाखेरि केही फरक छैन भनिसकेपछि हाम्रा युवाहरू यहाँ आएर देश निर्माण गर्न सक्यो भने त्यसको वातावरण हामीले यहाँ चाहिँ अब हामी जाँदाखेरि स्थानीय तह हाम्रो गार्जियनको रूपमा छ भन्ने भावना दिलाउन सकियो भने यसले राम्रो हुन्छ भन्ने सोचाइ राखेका छौँ। सिरिज अफ हामीले छलफल गरेका छौँ। अस्ति भर्खर पनि हामी सबै योजनाका उपाध्यक्षहरूसँग हामी छलफल गऱ्यौँ र अहिले मन्त्रालयसँग पनि हामी लाइन कनेक्सनमा छौँ। र अहिले अब हाम्रो टार्गेट भनेको यो वर्षको बजेट युवा हुनुपर्छ। अहिले हामी चाहिँ यदि कुनै कारणले चाहेर वा नचाहेर एउटा स्वेच्छाले फर्कँदैछन्, अर्को चाहिँ गुमेर फर्कँदैछन्, त्यो दुवै युवाहरूलाई समेटेर हामी यहाँ बेकारमा फर्क्यौँ भन्ने भावना दिनुहुन्न भन्ने सोचाइमा लागेको र यो सवालमा अझ थप परिष्कृत गर्नको निमित्त तपाईँहरूसँग हामी छलफलमा एउटा सम्पर्क गर्ने प्रयास गऱ्यौँ। आइदिनु भएको छ, धन्यवाद छ। र हामीलाई मेलबाट पनि तपाईँहरूले सुझाव दिनको निमित्त म आग्रह गर्छु। तपाईँहरूलाई लागेका कुराहरू, सुझावका कुराहरू अहिले के गर्नुपर्छ, जुन कि हामी यसलाई पाल्पाको सबै स्थानीय तहमा हामी सेयर गर्न सक्छौँ। हामी सबै स्थानीय तहमा सेयर गरेर हामीले यो खालको कार्यक्रम बनाउनु पर्ने हुँदाखेरि अहिले छोटो समयमा तपाईँहरूसँग पनि कतिपय भावनाहरू होला, भोगाइहरू होला, होइन, नेपालप्रतिको धारणा होला, यहाँप्रतिको सकारात्मक नकारात्मक सोच होला, ती कुराहरू हाम्रो चाहिँ राखिदिनु भयो भने हामीलाई सजिलो हुन्छ। हाम्रो वेबसाइटमा तपाईँ सर्च गरेर चाहिँ राखिदिनु भयो भने त्यो चाहिँ तपाईँहरूसँग अपेक्षा गरेका छौँ। र अरू पर्सनल्ली हाम्रो एज ए स्थानीय तह तपाईँहरूको जिज्ञासा अब हामीले यस्तो गर्दै हुन्थ्यो भन्ने छ भने तपाईँहरूले जुन सङ्गठनको नेतृत्व गर्नुभएको त्यहाँभित्रका साथीहरू त्यो पनि मैले चाहिँ राखिदिनुको लागि म आग्रह गर्छु। मैले यति कुरा राखेँ। अरू तपाईँहरूको कुरा सुनिसकेपछि मैले केही क्लेरिफिकेसन दिनु पर्यो भने केही थप बोल्नु पऱ्यो भने म बोल्छु। फेरि जाँदा जाँदै पनि म के भन्न चाहन्छु भने हाम्रो मेलमा तपाईँहरूको सबै सुझाव मैले अपेक्षा गरेँ। तपाईँहरू जतिले पनि यहाँ कुरा राख्नुभयो मैले सबै नोट डाउन पनि गरेका छु। र यो यसमा चाहिँ धेरै हामीलाई काम लाग्ने कुराहरू छन्। यसका अलावा अरू कुरा पनि हुनसक्छ, राखिदिनुको लागि आग्रह गरेँ। अरू कुरा यहाँहरूसँग केही छ भने राखिदिनुमा आग्रह गर्छु। धन्यवाद तानसेन नगरपालिकाका नगर प्रमुख अशोक कुमार साईज्यूलाई। मलाई लाग्छ हामीले एक सरो कुरा राखिसकेका छौँ र नगर प्रमुखज्यूको कुरा सुनिसकेका छौँ। त्यसले गर्दा तत्काल हामीले थप्नुपर्ने कुरा त्यस्तो छ जस्तो लाग्दैन, किनभने हामीले छलफल पनि लामो गरिसकेका छौँ। नगर प्रमुखज्यूले भने जस्तै हामीलाई लागेका केही कुराहरू भए भने तपाईँ हामी इमेल मार्फत पनि हाम्रो कुराहरू लिखित रूपमा नगरपालिकालाई उपलब्ध गराउँ, ताकि नगरपालिकाले राम्रा कार्यक्रमहरू लागू गर्न सकोस्, जसले गर्दाखेरि तानसेन नगरपालिकाकै व्यक्तिहरू जो फर्केर आउनुहुन्छ उहाँहरूको लागि राम्रो अपर्च्युनिटीहरू चाहिँ राम्रो अवसरहरू सिर्जना हुन सकोस् भन्ने हिसाबले आग्रह गर्न चाहन्छु। र यो मलाई लाग्छ आज मात्रै होइन, किनभने योभन्दा बढी हामी अरू धेरै साथीहरूलाई पनि समावेश गरेर र उहाँहरूलाई प्रि इन्फर्म गरेर हामी अझ बढी जानकारीहरू लिन सक्छौँ। अहिले जो साथीहरू दुईटा देशबाट सम्पर्कमा आउनुभयो, साउदी अरबबाट पनि एकजना साथी सम्पर्कमा आउनुभएको थियो, तर अब धेरै लामो भइसकेको छ छलफल। त्यसले गर्दा अहिले उहाँलाई जोड्न चाहिने हामी अर्कोचोटि पनि उहाँलाई जोडेर त्यसरी लिएर जान सक्छौँ। छलफलमा सहभागी हुनुभएकोमा सबैजना साथीहरूलाई तपाईँहरूको विचार र तपाईँहरूको समयको लागि धन्यवाद।